माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। के छ प्रतिपक्षी दलका माननीयहरूको? माननीय खिमलाल भट्टराई, एकदम संक्षेपमा आफ्नो भनाइ। अध्यक्ष महोदय, अहिले चाहिँ खास गरिकन यो महँगीको विषय चाहिँ धेरै गम्भीर भएर आएको छ र यो महँगी यसको बारेमा महँगी नियन्त्रणको विषयमा, यसको अनुगमनको विषयमा, यसको नियमन अनुगमन नियन्त्रण यो कुनै पनि विषयमा सरकार गम्भीर रूपमा प्रस्तुत भएको देखिँदैन र यो महँगीले पेट्रोलियम पदार्थको मूल्य वृद्धि जुन हिसाबले भइराखेको छ यसले अरू क्षेत्रमा पनि जसरी यो मूल्य वृद्धि भइराखेको छ यसले चाहिँ जनताको ढाड सेकेको अवस्था, जनताको जीवन चाहिँ असाध्यै कष्टकर र पीडादायी भइराखेको स्थिति छ। अब यो जनताले मार खेपिरहनु पर्ने, जनताको ढाड खुस्किने स्थिति भइसक्यो। तर दुर्भाग्यको कुरा के छ भन्दाखेरि सरकारले कुनै पनि यसतर्फ चाहिँ प्रभावकारी पहल कदमी जनतालाई राहत दिने कुरामा, जनताको जीवनलाई सहज बनाउने कुरामा र यो सबै चिजलाई अलिकति व्यवस्थित गरेर अगाडि लैजाने कुरामा चाहिँ सरकार जिम्मेवार रूपमा प्रस्तुत भइराखेको छैन। यो गम्भीर कुरा हो र आज देशमा चाहिँ एउटा राज्यविहीनताको अवस्था चाहिँ सिर्जना भइरहेछ। सरकार छ कि छैन, राज्य छ कि छैन, यसले कुनै जनताको लागि, देशको लागि कुनै भूमिका खेलिराखेको छ कि छैन भन्दाखेरि यसतर्फ सरकार बेखबर छ। सरकार कुनै चाहिँ नि एउटा व्यवस्थित प्लानको साथमा अगाडि बढेको छैन। यदि बढेको छ भने यसले आफ्नो जिन्दगीलाई सहज बनाउने कुरामा, सरकारको जीवनलाई सहज बनाउने कुरामा, मन्त्रीजीहरूको आफ्नो जीवनलाई सहज बनाउने कुरामा उहाँहरू लागिरहनु भएको होला। तर देशप्रति, जनताप्रति, समाजप्रति कुनै उत्तरदायी भूमिका सरकारले खेल्न सकिराखेको छैन। र अब यहाँ कस्तो छ भन्दाखेरि अराजकता कोबाट आज सिर्जना भइरहेछ भन्दाखेरि कुनै जनताबाट, तलपट्टिको चाहिँ कुनै मानिसबाट यो कुरा भइरहेको होइन कि आज सत्तापक्षबाट, सरकारका मन्त्रीहरूबाट मन्त्रीले देशमा चाहिँ अराजकता सिर्जना गर्ने काम गरिरहनु भएको छ। नियम मिच्ने काम, पद्धति मिच्ने काम, मूल्य मान्यताहरू भत्काउने काम कहीँबाट भएको छ भनेदेखि त्यो सरकारबाट भएको छ, सरकारका मन्त्रीहरूबाट भएको छ। संस्कृति मन्त्री कसरी पेश भइरहनु भएको छ? आज मैले एउटा मन्त्रीले, त्यो पनि संस्कृति मन्त्रीले प्रस्तुत गरेको, उहाँले बोलेको शब्दलाई म यो सदनमा बोल्न सक्दिनँ। उहाँले बोलेको शब्दलाई मैले सदनको कुरा होइन, सदनको गरिमालाई ध्यानमा राखेर बोल्न नसक्ने कुरा होइन, म बाहिर पनि बोल्न सक्दिनँ। अध्यक्ष महोदय, संस्कृति मन्त्रीको बोली वचन त्यस्तो छ। त्यसरी संस्कृति मन्त्री पेश भइरहनु भएको छ। उहाँको व्यवहार, उहाँको शैली त्यस रूपमा छ। कसैले पनि आज संस्कृति मन्त्रीको व्यवहार, उहाँको शैली, उहाँको प्रस्तुतिलाई कसैले सही छ भनेर भन्न सक्नुहुन्छ? मेरो विचारमा तर सक्नुहुन्न। तर दुर्भाग्यको कुरा के छ भने आज पनि उहाँ जुन व्यवहार प्रकट गरिरहनु भएको छ उहाँ मन्त्री नै बसिरहनु भएको छ। सबैले यो बेठीको भन्नुहुन्छ होला सोध्ने हो भने जवाफमा, तर उहाँ मन्त्री नै भएर बसिरहनु भएको छ। अर्थमन्त्रीले सेटिङको आधारमा ठुलो कमिसनको खेल भयो भन्ने कुरा छ, बाहिर भ्रष्टाचार भयो भन्ने कुरा छ। तर अनि उहाँले सेटिङको आधारमा बिचौलियालाई राखेर आज देशको अर्थतन्त्रको हालत यो छ। सङ्कटमा मात्रै होइन, अर्थतन्त्र टाट पल्टिने स्थितिमा चाहिँ देश गइसक्यो, त्यो स्थिति छ। तर आज चाहिँ अर्थमन्त्रीले बिचौलियालाई राखेर आफ्नो स्वार्थमा, आफ्नो दलको स्वार्थ होला, दलहरूको स्वार्थ सत्तापक्षको के छ उहाँहरूले बताउने कुरा हो। तर आज चाहिँ सेटिङमा बिचौलियासँग साँठगाँठ गरेर करको चाहिँ दर रेट तय गर्ने काम गर्नुभएको छ। हामीले भन्यौँ दुईटा कुरा, हामीले भन्यौँ मन्त्रीज्यू नैतिकताको आधारमा बस्न मिल्छ कि मिल्दैन, हामीले एउटा कुरा भन्यौँ। अर्को कुरा हामीले त्यो दिनको 14 गते रातिको 12 बजेसम्मको, 10 देखि 12 बजेसम्मको सीसीटीभी फुटेज हामीलाई देखाउनु पर्यो, हामीले देखाउनु पर्यो भनेर कुनै प्रतिपक्षी दललाई होइन। उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको छ यो एमालेलाई हामीले देखाउने चिज हो, यो एमालेलाई किन देखाउने, प्रतिपक्षलाई किन देखाउने भनेर भन्नुभएको छ। ठिक छ, एमालेलाई देखाउने कि नदेखाउने,
प्रतिपक्षलाई देखाउने कि नदेखाउने, तर प्रश्न उठिसकेपछि संसदलाई त देखाइदिनुहोस्, जनतालाई त देखाइदिनुहोस्। उहाँले अपराध गर्नुभएको छ, त्यस कारणले देखाउन सक्नुहुन्न र आज अर्को बाटो यो सरकारको विषय हो भनेर उहाँले चाहिँ जनतालाई ढाँट्ने काम, फेरि ठग्ने काम चाहिँ उहाँले गर्दै हुनुहुन्छ र भाग्ने काम गर्दै हुनुहुन्छ। यो एउटा गम्भीर अपराधमा, देशप्रतिको गम्भीर अपराधमा राष्ट्रप्रति अपराध गर्ने काम अर्थमन्त्रीबाट भयो। आपूर्ति मन्त्रीको हालत, उहाँको कसरी उहाँ मन्त्री भएर बसिरहनु भएको छ? कुनै अनुगमनको काम, अरू सबै छोडौँ, कुनै अनुगमनको काम उहाँले गर्नुभएको छ? हिजो अस्ति राति पेट्रोलियम पदार्थको मूल्य बढ्यो, पेट्रोलको मूल्य अब 200मा पुगेको छ, 179 भनिएको छ। 200 किन भन्ने भनेर लाज लागेर उहाँले 179 भन्नुभएको होला। 179 पुऱ्याइयो, अब चाहिँ फेरि बढाउने कुरा आइरहेछ। एक हप्तामा उहाँले भनेको चाहिँ, उहाँले जुन स्वचालित मूल्य निर्धारण पद्धति अनुसार हामीले गरेका छौँ त्यो नियमलाई पक्रेर गरिरहेछौँ भनेर भन्नुभएको छ। त्यही नियमअनुसार उहाँले गर्ने हो भने पनि 15 दिनभन्दा अगावै गर्न मिल्दैन, त्यसलाई पनि क्रस गरेर उहाँले गरिरहनु भएको छ भनेदेखि देशलाई ढाँट्ने, छल्ने कुनै भूमिका, कुनै अनुगमनको काम गर्नुभएको छ, कुनै नियन्त्रणको काम गर्नुभएको छ? अघिल्लो दिनसम्मको कति थियो स्टोरमा तेल, अनि तेल व्यापारीहरूलाई उनीहरूलाई मुनाफा कमाउने आधार बनाइदिने देशले चाहिँ निर्णय गरेर, सरकारले निर्णय गरेर, सरकारका अङ्गहरूले निर्णय गरेर अनि व्यापारीहरूलाई चाहिँ मुनाफा कमाउने केही सीमित व्यापारीको सरकार बन्ने हो। यस हिसाबले जान मिल्छ र आज चाहिँ आपूर्ति मन्त्री के गर्दै हुनुहुन्छ? यही धन्दा गर्दै हुनुहुन्छ भनेदेखि कृषि मन्त्री किसानलाई मल दिन नसक्ने, उहाँले भन्नुभयो दिन्छौँ, आउँछ, तर आज पनि चाहिँ हाहाकार मचिरहेछ। प्रदेशको स्थिति हेर्ने हो भनेदेखि त लज्जाजनक। प्रदेशको मन्त्रीले सुन्दाखेरि भन्दाखेरि पनि लाज लाग्ने स्थिति छ। मन्त्री गएर चाहिँ दिदीबहिनीहरूलाई कुट्ने काम, घरमै गएर कुट्ने काम गरेको छ। ताजुबको कुरा त के छ भन्दाखेरि यत्रो लामो इतिहास भएको यो काङ्ग्रेसको यो लम्पसार देख्दाखेरि कुनै नैतिकतामा, कुनै मूल्यमा, कुनै मान्यतामा यो काङ्ग्रेस अडिन सकेन। लोकतन्त्र, संसदीय मूल्य, परम्परा, एउटा चाहिँ परिवर्तनप्रतिको एउटा चाहिँ जुन एउटा परिवर्तनलाई जोगाउने, परिवर्तनप्रति सकारात्मक भाव जागृत गर्ने एउटा भूमिकामा नेपाली काङ्ग्रेसले लिड गर्नुपर्ने हो। तर आज संस्कृतिलाई मेट्ने काम, मूल्य मान्यतालाई भत्काउने काम यो काङ्ग्रेसले गर्दैछ। यसले यो लोकतन्त्रलाई जोगाउन सक्दैन, गणतन्त्र सङ्घीय व्यवस्था यसले जोगाउनै सक्दैन। आजको हालत हेर्दाखेरि मन्त्रीहरूले, संस्कृति मन्त्रीको हालत, प्रधानमन्त्रीज्यूको, अध्यक्षज्यू म लम्ब्याउने पक्षमा छैन, तर संस्कृति मन्त्रीले त्यो गर्नुभयो। संस्कृति मन्त्रीप्रति प्रधानमन्त्रीज्यूको के भनाइ छ? अर्थमन्त्रीले बिचौलिया राखेर देशलाई अपराध गर्ने काम गर्नुभयो। प्रधानमन्त्रीले के गर्दै हुनुहुन्छ? र म आज बहुत गम्भीर रूपमा सिरियसली म के भन्न चाहन्छु भन्दाखेरि आजको यो स्थितिमा यो सरकारले, यो लोकतन्त्र, यो संसदीय परम्परा, हाम्रो परिपाटी, हाम्रो मूल्य, हाम्रो मान्यता यो सरकारले जोगाउन सक्दैन। यो सरकारले जोगाउन सक्दैन। यो सरकार यो निकममा भइसक्यो। यसका इन्द्रियहरू कमजोर भइसके। कमजोर भन्दा पनि यी इन्द्रियहरूले काम गर्न नसक्ने हालतमा पुगिसके। यो सरकारको कानले सुन्दैन, मुखले बोल्दैन, आँखाले देख्दैन। जनता पीडामा छ, देश खतरामा छ। देशको चाहिँ हालत, हाम्रो परिवर्तनका चाहिँ सब एजेन्डाहरू माथि आज प्रश्न उठ्न थालिसकेका छ जमिनमा भनेदेखि यो सरकारको विकल्पको आवश्यकता छ। मैले यसको अर्थ प्रतिपक्षको दलको नेता केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाइदिनुहोस् यस्तो कुरा होइन। हामी चाहिँ जमिनमा बसेर जनताको हितमा, राष्ट्रको हितमा आवाज बुलन्द गर्न तयार छौँ। राष्ट्र जोगाउने कुरामा जनताको हितमा हामी चाहिँ आवाज उठाउने, त्यसको लागि भूमिका खेल्न हामी जमिनमै बसेर, धुलोमा बस्न तयार छौँ। तर देशको स्थिति चाहिँ धेरै कमजोर भइरहेछ। हाम्रो परिवर्तन कमजोर हालतमा जाँदैछ। त्यसकारणले आजको यो हालतमा प्रधानमन्त्रीज्यू नसुन्ने हालतमा, नबोल्ने हालतमा, नदेख्ने हालतमा, जुन हालतमा उहाँ देखिनुभयो आज, अहिलेको यो व्यवहारलाई हामीले हेर्दाखेरि उहाँबाट चल्दैन। मेरो सुझाव के छ भन्दाखेरि अब सत्तापक्षले नै विकल्प खोज्नुहोस्। सत्तापक्षले नै विकल्प खोज्नुहोस्। यो चल्नेवाला छैन। प्रधानमन्त्रीज्यूबाट, यो मन्त्रीमण्डलबाट, मन्त्रीमण्डलको एक मन्त्रीको नाम लिएर उहाँको भूमिकाको बारेमा हामी भन्न सक्छौँ। उहाँको कमजोर हालतको बारेमा हामी भन्न सक्छौँ।
उहाँहरूबाट चल्ने स्थिति छैन। यो सरकारबाट चल्न सक्दैन। तपाईहरूले विकल्प खोज्नुहोस् र चलाउनुहोस्, अलिकति त चलाउनुहोस्। यो त केवल आफ्नो कुर्सीको रक्षा। कसरी मन्त्रालय जानुहुन्छ मन्त्रीहरू, ताजुब लाग्छ। मन्त्रीहरू कसरी जनताको बिचमा जानुहुन्छ? हालत यस्तो लज्जास्पद भइसक्यो। अध्यक्ष महोदय, मेरो एउटा अध्यक्षज्यूलाई अनुरोध छ, यो स्थितिमा कम्तीमा पनि आजको जुन हालत छ, यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको जे स्थिति हो यसको बारेमा त सहज कुरा भन्नुहुन्छ मन्त्रीज्यूले, तर त्यति कुरा भनेर भएन। मेरो के अनुरोध छ भन्दाखेरि यो सरकारले एउटा जिम्मेवारीपूर्वक एन्सर गरोस् यो सदनलाई, जनतालाई। आज अनुगमनको स्थिति के छ, नियन्त्रणको स्थिति के छ र त्यतिले मात्रै पुग्दैन अध्यक्ष महोदय। यसमा जनतालाई राहत दिने विषय के छ त्यो विषय पनि आउनु पर्यो र सरकारले जिम्मेवारीपूर्वक हामीलाई जवाब दियोस्। कम्तीमा पनि यो विषयमा दियोस्। अरू समग्र विषय हामी छलफल गरौँला, तर यो मूल्य वृद्धिको विषयमा, महँगीको विषयमा, जनतालाई राहत दिने विषयमा यसमा जिम्मेवार एन्सर आओस्। जबसम्म आउँदैन अध्यक्ष महोदय, यो सदनमा अरू विषयमा छलफल गर्नुको कुनै औचित्य छैन, कुनै औचित्य छैन। यो मैले प्रतिपक्षको हिसाबले भनिरहेको छैन, यो हरेक मान्छेको हिसाबले, नेपाली जनताको हिसाबले म भन्दैछु। यो सदनमा अरू विषयमा छलफल गर्नुको अर्थ छैन। पहिला यो विषयमा छलफल भएर टुङ्गो लाग्नु पर्यो। जिम्मेवारीपूर्वक सरकार उपस्थित हुनु पर्यो, एन्सर लिएर उपस्थित हुनु पर्यो, व्यवस्थित रूपमा राहतको एजेन्डासहित। म यो अनुरोध गर्न चाहन्छु र अध्यक्षज्यूबाट रुलिङ होस् भन्ने माग गरेर यो सदन अगाडि बढ्न सक्दैन जबसम्म यसको एन्सर आउँदैन। हाम्रो कुरा यो हो अध्यक्षज्यू, धन्यवाद। माननीय सदस्यहरू, राष्ट्रिय सभाको बैठकमा मूल्यवृद्धि जस्तो गम्भीर जनसरोकारको विषय उठिरहेको छ। आज पनि यहाँले उठाउनु भएको छ। सदनमा उठेका विषयमा संसद मार्फत जनतालाई जवाब दिनु सरकारको आफ्नो दायित्व पनि हो र यसतर्फ सरकारको म गम्भीर ध्यानाकर्षण गराउँछु। साथै सम्बन्धित मन्त्रीलाई राष्ट्रिय सभाको अर्को बैठकमा जवाब दिन म निर्देश पनि गर्दछु। माननीय सदस्यहरू, यहाँले उठाएका विषयहरूको बारेमा सरकारको तर्फबाट जवाब दिने, जिम्मेवार बन्ने कुराहरूको लागि मैले निर्देशन गरेको छु। अब यहाँहरू बसेर नियमित हाम्रा अरू कार्यसूचीमा हामी अगाडि बढौँ। अर्को बैठकमा सरकारको मन्त्री आएर जवाब दिनुहुनेछ, त्यो विश्वासमा यहाँलाई दिलाउन चाहन्छु। यहाँहरू बसेर आगामी कार्यसूचीलाई हामी अगाडि बढौँ। पूर्वक एन्सर नआएसम्म यो सदन अगाडि बढ्न सक्दैन अध्यक्ष महोदय। यो हाम्रो जिम्मेवारीपूर्वक हामीले लिएको निर्णय हो। जवाब आइसकेपछि जिम्मेवारीपूर्वक भोगी भने हेरौँला। अहिले जवाब दिनेको जुन मैले समय दिएको छु त्यति बेलासम्म धैर्य गरौँ र यो बाँकी हाम्रा विषयवस्तु जुन छन् त्यसमा अगाडि जाउँ। मान्छेहरू बस्दिनुहोस्। जिम्मेवारीपूर्वक र म भनिरहेको छु, राहत प्याकेज सहित जनतालाई सहुलियत दिने प्रोग्राम सहित सरकार उपस्थित होस् भन्ने हाम्रो चाहना हो। सरकारको एन्सर सुन्छौँ, त्यस पछाडि मात्रै सदन अगाडि बढ्ने वा नबढ्ने भन्ने कुरामा हामी जान्छौँ अध्यक्ष महोदय। माननीय सदस्यहरू, आजको कार्यसूचीका सम्पूर्ण विषयहरू अर्को बैठकमा प्रस्तुत गर्ने गरी कार्यसूचीबाट हटाएको छु। राष्ट्रिय सभाको अर्को बैठक 2079 साल असार 8 गते बुधबार अपराह्न 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।